ठीक है भाई, ये सब भाईले खेले ना भाई बल तो यमुना बंद नमुना मध्यमी विद्यालय खाता खोल्न सफल भएको छ 1-0। गणेश सरलाई बोल्न दिन पठाउनु राम्रो शट ये सबै नै मुन्डा पनि गरिन्छ त सबै आज यमुना नन्दबाट भइहाल्छ किन र हारेल छ न हो अहिले लामल के गर्ने त राम्रो शट न्यू लाइट बोलिङ स्कुल 1-3। यता पनि सबै ठिक छ हजुर यता पनि सब ठिक छन् कि सबै बिगारे कि हिजो अलिकति बिग्रिएको छ न्यू लाइट बोलिङ स्कुललाई छ लामलले त बल न्यू माध्यमिक विद्यालय सुरेगाउँ 1 से न्यू लाइट 1। सुरुवाली के हेर्ने बेस्ट अफ 5 हो त के हारा एवनन्द नमुना माध्यमिक विद्यालयलाई स्कोर 5-1। स्कोर रहेको छ 5-1। राम्रो शट न्यू लाइट 2 एवनन्द नमुना 5। हामीले जहिले पनि बल त्यहाँ फाल्ने भने कहिले आउट हुने किन फोटो धेरै के छ क्या फोटो के छ यार किरण पनि बाटो गएर लगाइदिनु राम्रो खेल्छन् स्कोर भएको छ 5-6। तो मलाई मजा माने लिन्छन् क्या ओ धन्यवाद भाई ओ धन्यवाद माध्यमिक विद्यालयलाई 8-6।
एकदमै राम्रो छ जसको फाइदा इङ्ग्ल्यान्ड नम्बर 10 छ लगातार रन गरिरहेको छ इङ्ग्ल्यान्डले बाजे जो उन्होंने तो सारे जगह नाव पर घूम लिया सेन्टरमा बस्नु ओ भयो भाई त्यहाँ बसेको सेन्टर एक भैया दिल्ली घुम्ने आलो त्यहाँ खेला एप्लिकेशन अनुसार
स्कोर 16-11 Vertical सारा अनुसार बॉल बताइए कि फॉल भयो है जसको फाइदा लेविना निर्णय Number 16